मनोरञ्जन क्षेत्रमा विवाहको लहर श्वेतादेखि रेशमा घिमिरेलेसम्म पाए जीवनसाथी नमस्कार यहाँलाई स्वागत छ यो विशेष रिपोर्टमा आज हामी यो रिपोर्टमा चर्चा गर्दैछौँ मङ्सिर महिना र विवाहको मौसमको बारेमा यो भिडियो अन्त्यसम्म हेरेर यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला मङ्सिर महिना भन्ने बित्तिकै हामी विवाहको मौसम स्मरण गर्छौँ वर्षभरि अरू महिनामा पनि लगनगाठो जुड्ने भए पनि विवाहका लागि मङ्सिर महिना नै उत्तम मानिन्छ अहिले हामी विवाहको सातामा प्रवेश गरिसकेका छौँ यो वर्षको मङ्सिर 16 लगन टरिसकेको छ भने 2077 लागि अब मङ्सिर 21, 22 र 26 गते मात्र बाँकी छ त्यसैले यो साता सम्भवतः विवाह गर्ने र जन्तीहरूलाई भ्याई नभ्याई हुने पक्का जस्तै छ अन्य क्षेत्रमा जस्तै मनोरञ्जन क्षेत्रलाई पनि विवाहको मौसमले छोएको पक्कै छ जसमध्ये अभिनेत्री श्वेता खड्काको दोस्रो विवाहको चर्चा छ उनले आउँदो 22 गते धनगढीका युवक विजेन्द्र सिंह रावतसँग लगनगाठो कस्दै छिन् यस्तै मङ्सिरको छेकोमा मोडल तथा टिकटक स्टार रेशमा घिमिरेले इन्गेजमेन्ट गरेकी छन् उनले विराटनगरको एक होटलमा अमेरिकामा बस्दै आएका युवक प्रभात बाबुसँग इन्गेजमेन्ट गरेकी हुन् यी दुवैको विवाह भने यस वर्ष हुने छैन रेशमा आफैले पनि विवाह भने केही ढिला हुने बताएकी छन् मनोरञ्जन क्षेत्रको कुरा गर्दा यसै क्षेत्रसँग जोडिएर पत्रकारिता गर्ने केही पत्रकारले पनि यस वर्ष आफ्नो जीवनसाथी चुनेका छन् चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष सन्दीप सापकोटाले मङ्सिर 16 गते लगनगाठो कसिसकेका छन् यस्तै चलचित्र पत्रकार संघ नेपालका कार्य समिति सदस्य तथा क्यानाडा नेपाल सञ्चार माध्यममा आबद्ध मिलन ढुङ्गानाले पनि 22 गते स्वस्तिका बरालसँग विवाह गर्दैछन् मज्जाको अनलाइनमा आबद्ध अर्जुन गुरागाईले पनि 16 गते गोमा भट्टराईलाई आफ्नो जीवनसाथीको रूपमा प्राप्त गरिसकेका छन् फिल्मकर्मी तथा सञ्चारकर्मी दयाराम पाण्डेले पनि यसै महिना सम्झना गैरीसँग विवाह सम्पन्न गरे श्वेताको दोस्रो विवाह विक्रम सम्बत 2071 सालमा लगनगाठो कस्नु अघि स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठले श्वेता खड्कालाई अभिनेत्रीको रूपमा फिल्म क्षेत्रमा डेबी गराइसकेका थिए विवाहको एक महिना नबित्दै श्रीमान गुमाएकी श्वेताले 6 वर्षको अन्तरालमा आफूलाई सम्हालिसकेकी छन् पछिल्लो समय फिल्म निर्माण अभिनय र समाज सेवामा सक्रिय श्वेताले आफ्नो जीवनसाथीको रूपमा विजेन्द्र सिंह रावतलाई पाउँदैछिन् त्यसैपछि विजेन्द्रसँग सार्वजनिक एक तस्विर पछि श्वेताको विवाहको चर्चा चुलिएको थियो तर उनले यो खबरको खण्डन गर्दै आइरहेकी थिइन् अन्तत विवाहको कार्ड नै सार्वजनिक भएपछि दशैपछि सार्वजनिक फोटोको सत्यता सतहमा आएको छ श्वेताको विवाह गोकर्ण फरेस्ट रिजोर्टमा हुनेछ विजेन्द्र र श्वेता केही समय अघिदेखि प्रेम सम्बन्धमा रहेका छन् उसो श्वेताको विवाहको चर्चा नेपाली चलचित्र क्षेत्रमा चलेको केही समय भयो रेशमाको विवाह अर्को साल रेशमाले आफ्नो विवाहको बारेमा मिडियालाई जानकारी गराएकी छिन् उनी भन्छिन् हाम्रो र उहाँको परिवारका सदस्यहरू देश बाहिर रहनु भएकाले कोभिडको जोखिम कम भएपछि मात्र विवाह गर्ने तयारी छ सायद अझै केही महिना लाग्छ होला अमेरिकामा रहेर चिकित्सा विज्ञान अध्ययनरत प्रभात एक महिना अगाडि नेपाल आएका थिए उनी इन्गेजमेन्ट र आफ्नो व्यक्तिगत कामका लागि नेपाल आएको रेशमाले बताइन् रेशमा अगाडि थप्छिन् हाम्रो 2 वर्ष अगाडि चिनजान भएको हो यसपछि हामी कुरा गर्दै जाँदा नजिक भयौँ र परिवारसँगको सल्लाहमै बिहेका लागि तयार भएका हौ उनले प्रभात र आफू निकै मिल्ने साथी भए पनि प्रेमी प्रेमिका नै नभएको बताइन् रेशमा पछिल्लो समयमा म्युजिक भिडियोमा चर्चित छिन् टिकटकमा लाखौं फलोअर्स कमाएपछि भिडियोमा पनि लोकप्रियता कमाएकी नायिका अब भने वैवाहिक जीवनमा बाँधिने तयारी गरिरहेकी छिन् Action!
मनोरञ्जन क्षेत्रमा विवाहको लहर श्वेतादेखि रेशमा घिमिरेले सम्म पाए जीवनसाथी। नमस्कार, यहाँलाई स्वागत छ यो विशेष रिपोर्टमा। आज हामी यो रिपोर्टमा चर्चा गर्दैछौँ मङ्सिर महिना र विवाहको मौसमको बारेमा। यो भिडियो अन्त्यसम्म हेरेर यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। मङ्सिर महिना भन्ने बित्तिकै हामी विवाहको मौसम स्मरण गर्छौँ। वर्षभरि अरू महिनामा पनि लगनगाठो जुड्ने भए पनि विवाहका लागि मङ्सिर महिना नै उत्तम मानिन्छ। अहिले हामी विवाहको सातामा प्रवेश गरिसकेका छौँ। यो वर्षको मङ्सिर 16 लगन टरिसकेको छ भने 2077 लागि अब मङ्सिर 21, 22 र 26 गते मात्र बाँकी छ। त्यसैले यो साता सम्भवतः विवाह गर्ने र जन्तीहरूलाई भ्याइ नभ्याइ हुने पक्का जस्तै छ। अन्य क्षेत्रमा जस्तै मनोरञ्जन क्षेत्रलाई पनि विवाहको मौसमले छोएको पक्कै छ। जसमध्ये अभिनेत्री श्वेता खड्काको दोस्रो विवाहको चर्चा छ। उनले आउँदो 22 गते धनगढीका युवक विजेन्द्र सिंह रावतसँग लगनगाठो कस्दै छिन्। यस्तै मङ्सिरको छेकोमा मोडल तथा टिकटक स्टार रेशमा घिमिरेले इङ्गेजमेन्ट गरेकी छन्। उनले विराटनगरको एक होटलमा अमेरिकामा बस्दै आएका युवक प्रभात बाबुसँग इङ्गेजमेन्ट गरेकी हुन्। यी दुवैको विवाह भने यस वर्ष हुने छैन। रेशमा आफैले पनि विवाह भने केही ढिला हुने बताएकी छन्। मनोरञ्जन क्षेत्रको कुरा गर्दा यसै क्षेत्रसँग जोडिएर पत्रकारिता गर्ने केही पत्रकारले पनि यस वर्ष आफ्नो जीवनसाथी चुनेका छन्। चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष सन्दीप सापकोटाले मङ्सिर 16 गते लगनगाठो कसिसकेका छन्। यस्तै चलचित्र पत्रकार संघ नेपालका कार्य समिति सदस्य तथा क्यानाडा नेपाल सञ्चार माध्यममा आबद्ध मिलन ढुङ्गानाले पनि 22 गते स्वस्तिका बरालसँग विवाह गर्दैछन्। मज्जाको अनलाइनमा आबद्ध अर्जुन गुरागाईले पनि 16 गते गोमा भट्टराईलाई आफ्नो जीवनसाथीको रूपमा प्राप्त गरिसकेका छन्। फिल्मकर्मी तथा सञ्चारकर्मी दयाराम पाण्डेले पनि यसै महिना सम्झना गैरीसँग विवाह सम्पन्न गरे। श्वेताको दोस्रो विवाह। विक्रम सम्बत 2071 सालमा लगनगाठो कस्नु अघि स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठले श्वेता खड्कालाई अभिनेत्रीको रूपमा फिल्म क्षेत्रमा डेब्यू गराइसकेका थिए। विवाहको एक महिना नबित्दै श्रीमान गुमाएकी श्वेताले 6 वर्षको अन्तरालमा आफूलाई सम्हालिसकेकी छन्। पछिल्लो समय फिल्म निर्माण, अभिनय र समाज सेवामा सक्रिय श्वेताले आफ्नो जीवन साथीको रूपमा विजेन्द्र सिंह रावतलाई पाउँदैछिन्। त्यसैपछि विजेन्द्रसँग सार्वजनिक एक तस्विर पछि श्वेताको विवाहको चर्चा चुलिएको थियो। तर उनले यो खबरको खण्डन गर्दै आइरहेकी थिइन्। अन्तत विवाहको कार्ड नै सार्वजनिक भएपछि दशैंपछि सार्वजनिक फोटोको सत्यता सतहमा आएको छ। श्वेताको विवाह गोकर्ण फरेस्ट रिजोर्टमा हुनेछ। विजेन्द्र र श्वेता केही समय अघिदेखि प्रेम सम्बन्धमा रहेका छन्। उसो श्वेताको विवाहको चर्चा नेपाली चलचित्र क्षेत्रमा चलेको केही समय भयो। रेशमाको विवाह अर्को साल। रेशमाले आफ्नो विवाहको बारेमा मिडियालाई जानकारी गराएकी छिन्। उनी भन्छिन्, हाम्रो र उहाँको परिवारका सदस्यहरू देश बाहिर रहनु भएकाले कोभिडको जोखिम कम भएपछि मात्र विवाह गर्ने तयारी छ। सायद अझै केही महिना लाग्छ होला। अमेरिकामा रहेर चिकित्सा विज्ञान अध्ययनरत प्रभात 1 महिना अगाडि नेपाल आएका थिए। उनी इङ्गेजमेन्ट र आफ्नो व्यक्तिगत कामका लागि नेपाल आएको रेशमाले बताइन्। रेशमा अगाडि थप्छिन्, हाम्रो 2 वर्ष अगाडि चिनजान भएको हो। यसपछि हामी कुरा गर्दै जाँदा नजिक भयौँ र परिवारसँगको सल्लाहमै बिहेका लागि तयार भएका हौ। उनले प्रभात र आफू निकै मिल्ने साथी भए पनि प्रेमी प्रेमिका नै नभएको बताइन्। रेशमा पछिल्लो समयमा म्युजिक भिडियोमा चर्चित छिन्। टिकटकमा लाखौं फलोअर्स कमाएपछि भिडियोमा पनि लोकप्रियता कमाएकी नायिका अब भने वैवाहिक जीवनमा बाँधिने तयारी गरिरहेकी छिन्। Action!
rangakhabar.com सबै रंग तपाईसँग